प्रचण्ड कस्ता धातुका मानिस हुन्? धातु सातु त उनको सबै सिद्धियो। विकल्प के छ प्रचण्डको? उनी जतातिर पनि हामफाली मान्छे हो, जता फाइदा हुन्छ त्यतै जाने। उनले त बाँचुन्जेल प्रधानमन्त्री हुने सपना बोकेर त्यहाँ गएको थिए प्रचण्डले। अब त्यो चकनाचुर भयो ओलीको निर्णयले त। अनि उनी त त्यसै बरबराउने भए। सपना सबै उडायो होरीले भने जस्तो भएको छ। झलनाथजी र माधवजीतिरै उनीहरूको निकटता छ, तर यो उनीहरूको कानुनी समस्या चाहिँ हल हुनु पर्छ। भोलि पनि त त्यही हो, कसैलाई थाहा नदिकन प्रचण्डसँग एकता गरेको हो नि त भोलि। सबभन्दा ठुलो समस्या त माधवजी र झलनाथजीलाई भयो क्या। यो लोकतान्त्रिक गणतन्त्र त बेवारिस जस्तो हो, साँच्चै भन्ने हो भने बेवारिस जस्तो हो। उनीहरूलाई कुनै व्यवस्थाको टिकाउनेसँग मतलबै छैन। पुलमा आगो लगाइदिएर उनले लडाइदिइसके, त्यो फर्केर आउने ठाउँ पनि छैन। त्यो बेलाको जस्तो हिटलर त कोही बन्न सक्दैन। उनीहरू निरङ्कुश भन्दै त्यो बाटोमा गए एकदम निरङ्कुश बन्ने बाटोमा अलि अगाडिदेखि नै गएका हुन्। हुन त उनको कानमा अर्कैले बन्दुक पड्काएको हो। रणनीति चाहिँ बनाइसक्यो विप्लवजीहरूसँग। यही बेलामा विदेशी शक्तिहरूको चर्केल बढी हुन्छ। तिनवटा चिज मिलाइसकेपछि म यत्तिकै भएर आउँछु भन्ने छ क्या ओलीजीलाई। त्यो भ्रम। निर्वाचन नभइकन त कसले शासन चलाउन सक्छ? मेरो अर्को पार्टी खोल्न नि चाहँदैन। जटिलता चाहिँ थपिएको। ओलीको पक्षमा लागेर त्यो निर्णय उनीहरूले गरे जस्तो लाग्दैन। यसले काम दिँदै है जनगणतन्त्र चाहिन्छ भनेको थियौँ। राजावादीहरू यो देशमा नभएका भन्ने कुरै भएन। लामो समय त उहाँको हातमा रहँदैन। किन रहँदैन भने जनता उहाँको पक्षमा छैन। बदलिदो राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति देशभक्त जनगणतान्त्रिक मोर्चाका अध्यक्ष सिपी गजरेल हामीसँग हुनुहुन्छ। गजरेलजी स्वागत छ यहाँ। धन्यवाद। जुन खालको गतिरोध छ, गतिरोध पछि सर्वोच्चको फैसलाले आफ्नो ठाउँमा उभिनु भन्ने जो फैसला गर्यो आफ्ना पार्टीमा फर्किने, त्यस पछाडि पनि एमाले भित्रको चाहिँ गन्जागोल चर्केर गइराखेको छ। सरकारको नेतृत्व पनि एमालेकै अध्यक्षले गर्नुभएको छ। विरोध पनि अरूले भन्दा बढी एमाले भित्रैबाट भइराखेको छ। के भएको हो? अब यो चाहिँ एउटा सङ्कट त छँदै थियो। अब त्यो सङ्कटलाई समाधान गर्ने चाहिँ उपायका रूपमा उनीहरूले चाहिँ सर्वोच्च अदालतले दोस्रो फैसला भनौँ न, पहिलो त अब संसद विघटनलाई खारिज गरिदियो र पुनर्स्थापना भयो। अनि खास गरेर ऋषि कटेलजीको मुद्दामा जुन चाहिँ सर्वोच्च अदालतको दोस्रो फैसला आयो, त्यो फैसलाले चाहिँ खास गरी उसमा एमाले भित्रै त्यसले चाहिँ नै प्रभाव पार्यो। अब माओवादी केन्द्रलाई त अलग हुँदाखेरि पनि उसको पार्टी सल्लक अलग भयो, त्यो खासै फरक परेन। त्यो पार्टी विभाजित भएको थियो, त्यो विभाजित भएको पार्टीलाई त फेरि जोड्न पनि सकिने भयो, केही भएन, एकता हुन सक्ने भयो। तर एमालेमा चाहिँ ठुलो चाहिँ कानुनी र वैधानिक सङ्कट पैदा भयो। अब यो एमाले विधिवत फुटेको छैन। फुट्नको निम्ति चाहिँ फेरि चाहिँ दुईतिर 40% चाहिन्छ भन्ने छ। केन्द्रीय समितिको 40% र सांसदको 40%। त्यो चाहिँ पुग्दैन। नपुगिसकेपछि उनीहरू फुट्न पनि चाहेका पनि छैनन् फेरि, किनभने त्यो चुनाव चिन्ह आफ्नो गराउन चाहन्छ। लामो समयदेखि चाहिँ चुनावमा गएको हुनाले मान्छेहरू भोट हाल्न अभ्यस्त भएको छन्। त्यस कारण चाहिँ सूर्यदेखि हालिहाल्छन् भन्ने परेको छ उनीहरूलाई। त्यसो त हुँदैन हुन्छ, तर त्यो एउटा मनोवैज्ञानिक चाहिँ कुरा छ त्यहाँ। त्यस कारण चाहिँ उनीहरू अर्को पार्टी खोल्न नि चाहँदैनन्। अब कुन कसको हो त्यो पार्टी? माधव नेपाल र झलनाथ खनालजीको नेतृत्वको चाहिँ हो कि ओलीको हो भनेर फैसला कसैले गर्दैन। अनि यो त कतिन्जेल चाहिँ नि यसरी चल्ने हो। त्यस कारण एउटा चाहिँ जटिलता चाहिँ थपिएको छ। यसो भन्दै गर्दाखेरि अर्को एउटा विचित्र लाग्दो, अलि आश्चर्य लाग्दो के देखिराखिएको छ दृश्यमा भने यो माओवादी केन्द्रका अध्यक्ष प्रचण्डजी जसरी ओली विरुद्ध खनिनु भएको छ र ओली जसरी प्रचण्ड विरुद्ध खनिनु भएको छ, यी दुईटा पात्रको जुन एकापसको भिडन्त छ, आक्रमण छ, आलोचना छ, तैपनि समर्थन चाहिँ फेरि माओवादी केन्द्रले ओलीजीलाई जारी राखेको स्थिति छ। तपाईहरु पहिला माओवादी आन्दोलनमा हुँदाखेरि पनि भन्नुहुन्थ्यो यो पार्टी भनेको अर्कै धातुले बनेको पार्टी हो, यी अरूभन्दा फरक छ नेकपा माओवादी भन्ने तपाईहरुको जो परिभाषा थियो विगतको, त्यो कस्तो खालको राजनीति गरे हो? यता विभिन्न ठाउँमा पुग्नुभयो, प्रचण्डजी चाहिँ मै हुँ मूलधार भनेर माओवादी केन्द्रमा हिँड्न बाध्य गराइदियो सर्वोच्चको फैसलाले। उहाँ कस्तो धातुले बनेको नेता हो र अहिले उहाँले कस्तो राजनीति गर्नुभएको हो? किनभने यत्रो बबन्डर गर्ने पनि फेरि विकल्प पनि खोज्ने, भित्तामा पुर्याइदिन्छु पनि भन्ने ओलीलाई फेरि समर्थन पनि जारी राख्ने, यो कस्तो राजनीति हो प्रचण्डको? प्रचण्ड कस्ता धातुका मानिस हुन् बताइदिनुहोस् त। अब उनी धातु सातु त उनको सबै सिद्धियो हैन। अब
त्यो त पहिले एक जमानामा भन्थे, अब अहिले त्यस्तो भन्दा पनि भन्दैनन् उनी। हामी त यही संविधानलाई अँगालो मारेर हिँडिया छ, यो संविधान डुब्यो भने हामी पनि डुब्छौँ भनेर हिँडिया छन्। अब तिनले के विशेष धातुले भन्यो भने तिनी अब उनको त त्यो सबै कुरा सिद्धिसक्यो। अब जहाँसम्म एकातिर चाहिँ ओलीको विरोध गर्ने, अर्कोतिर त्यो समर्थन पनि नजिक्ने भन्ने कुरो छ, त्यसको चाहिँ ओलीको पक्षमा लागेर त्यो निर्णय उनीहरूले गरे जस्तो लाग्दैन। एउटा कुरो त के छ भने अब ओलीलाई समर्थन उनले झिक्नुको आधार के हुनु पर्यो उनीहरूसँग भने उनीहरूले चाहिँ अविश्वासको प्रस्ताव दर्ता गराउनु पर्यो, उनलाई हटाउनु पर्यो। उनीहरूले अविश्वासको प्रस्ताव दर्ता गराउन के चाहिन्छ भने अर्को प्रधानमन्त्री चाहिन्छ। को प्रधानमन्त्री भनेर निश्चित गरेपछि मात्रै फलानु प्रधानमन्त्रीमा हाम्रो विश्वास छ, यसमा विश्वास छैन, फलानुमाथि विश्वास छ, त्यसकारण उसलाई समर्थन गर्दै हामी चाहिँ यो अविश्वासको प्रस्ताव गर्छौँ भन्नु पर्यो। को प्रधानमन्त्री भन्ने थाहै छैन, किनभने उनले चाहिँ शेरबहादुर देउवालाई तपाईँ प्रधानमन्त्री बनिदिनुहोस् भने उनले म प्रधानमन्त्री बन्दिनँ त भनेको छैन, तर उनले चासै देखाएको छैन, किनभने उनको इन्ट्रेस्ट त्यतातिर छैन। अब एउटा कारण त्यो हो, किनभने उनीहरूसँग प्रधानमन्त्रीको क्यान्डिडेट छैन। क्यान्डिडेट नभइकन चाहिँ अविश्वासको प्रस्ताव त्यसै चाहिँ दर्ता हुँदैन। एउटा त्यो कुरा हो। दोस्रो कुरो, यदि त्यसै चाहिँ हचुवाको भरमा चाहिँ दर्ता गरिदिने हो भने हुन्छ के भने त्यो अविश्वासको प्रस्ताव फेल भयो भने 1 वर्षसम्म अर्को अविश्वासको प्रस्ताव राख्न पाइँदैन। नपाएपछि त ओलीले चाहे जस्तै हुन्छ। अब यो चुनावी सरकारका प्रधानमन्त्री नि ओली नै हुन पुग्छ। त्यसै हुनाले चाहिँ के भने त्यो त उनको लागि झन् घातक हुने हो। यो कारणले गर्दाखेरि हो जस्तो लाग्छ। त्यसो भए विकल्पै नभइराखेको स्थितिमा यस्तो बबन्डर किन गरे त? आखिर जसै ओलीको विकल्प भेट्ने स्थिति राजनीतिक समीकरणका हिसाबले पनि र राजनीतिक हिसाबले पनि र 2/3 जनमतको जनादेशका हिसाबले पनि ओलीको विकल्प भेटिने स्थिति थिएन र नैतिक स्थिति पैदा हुन्थ्यो भने यत्रो बबन्डर किन गरे त भन्ने पनि प्रश्न छ फेरि। होइन, त्यो त उनले त आक्रोश त व्यक्त गर्ने भइहाल्यो नि बिचरा। उनको सपना अर्कै थियो। एउटा सपना बोकेर उनी चाहिँ एमालेमा गएर विलय गराएका थिए होइन। त्यो के कारण के थियो उनको सपना भने अब चुनाव कहिल्यै पनि हार्दैन त्यसले, त्यो पार्टीले। दुईवटा पार्टी मिलेपछि चुनाव कहिले हारिँदैन, सधैँ जितिन्छ भनेपछि आदि चाहिँ ओलीले भयो भने पनि आदि समय त आफ्नै हो। उनले त बाँचुन्जेल प्रधानमन्त्री हुने सपना बोकेर त्यहाँ गएको थियो प्रचण्डले। अब त्यो चकनाचुर भयो ओलीको निर्णयले त, अनि उनी त त्यसै बरबराउने भइहाले। उनको त्यो सपना चकनाचुर भएकोमा चाहिँ उनलाई चाहिँ त्यो आक्रोश छ। सपना सबै उडायो होरीले भने जस्तो भएको छ भयो अहिले। अब त्यसो भए प्रचण्डको राजनीतिक गन्तव्य अब कतातिर हो? किनभने तपाईँहरू त क्लियर हुनुहुन्छ, तपाईँहरूको छलछामको कुरा छैन, यो व्यवस्थाले काम दिँदैन, नयाँ ढङ्गले अघि बढ्ने भन्नेमा तपाईँहरू क्लियर हुनुहुन्छ। विप्लवजी पनि आफ्नो ठाउँमा क्लियरै हुनुहुन्छ, किनभने वैज्ञानिक समाजवाद भन्नुभएको छ, त्यसका लागि जनमत सङ्ग्रह भन्दै हुनुहुन्छ। अब तर यहाँ स्पष्ट नभएको चाहिँ अब को कता जान्छ भनेर सोधिराख्नु पर्ने चाहिँ प्रचण्ड नै देखियो, किनभने ओलीको पनि क्लियर छ। भए अविश्वासको प्रस्ताव ल्याए, हटाइदिए, प्रमुख प्रतिपक्षी भएर बस्छु, होइन भने जनताको जनादेश हो सरकार चलाउँछु, होइन भने निर्वाचनमा फेरि पनि जान सक्छु। उहाँको पनि क्लियर छ, छलछामको कुरा देखिँदैन। यहाँ छलछाम भन्दा पनि नबुझिएको चाहिँ प्रचण्डकै राजनीति हो कि जस्तो देखिन्छ। यो क्लियर गरिदिनुहोस् त, प्रचण्डजीको राजनीति अब कता जान्छ? तपाईँहरूतिरै मिसिनुहुन्छ कि अब गजरेलजी वैद्यजी हिजो जे भयो, अब म फेरि आएँ, जुनसुकै कमिटीको जिम्मेवारी दिनुहुन्छ त्यहाँ बसेर काम गर्छु भन्ने ठाउँमा उहाँ हुनुहुन्छ कि विप्लवजीहरूसँग जाने ठाउँमा हुनुहुन्छ कि फेरि पनि ओलीसँगै एकताको सम्भावना छ कि एमाले फुट्छ र माधव यता झलनाथहरूको भीमरावलहरूसँग मिसिएर अर्को कम्युनिस्ट पार्टी बनाउनुहुन्छ कि? प्रचण्डको गन्तव्य कतातिर देख्नुहुन्छ? विकल्प के छ प्रचण्डको बताइदिनुहोस्। अब प्रचण्डको के छ भने उनको विगत हेर्दाखेरि के देखिन्छ भने उनी जतातिर पनि हामफालीमा थियो, जता फाइदा हुन्छ त्यतै जाने। काङ्ग्रेसमा जान्छन् त? अब त्यो काङ्ग्रेससँग पहिला गएनन्, तर मोर्चा त बनाएन। काङ्ग्रेसकै समर्थनबाट प्रधानमन्त्री भएका हुन्। उनी प्रधानमन्त्री भए काङ्ग्रेसको समर्थनबाट, पछि उनले काङ्ग्रेसलाई समर्थन गरे भनेपछि त उनको त त्यो पनि त इतिहास छ। पार्टी नै त एकता त गरेनन्। अब मुख्य त चुनाव हो,
त्यो त तपाईँहरू बाहिर हुनुहुन्छ, पार्टी नै एकता गर्न आँट नपुगेर होला, पुगेन होला, अर्कै के विषय होला। अब उनले चुनावमा त तालमेल मिलाएकै हुन्। शेरबहादुर देउवालाई पछि लगाएर उहाँ छोरीको चुनाव जिताउन आफ्नैमा उठेको उम्मेदवारलाई फिर्ता गर्दै होइनन् र चितवनबाट भरतपुरको मेयरमा त्यही पनि मतपत्र च्यातेर विद्रोह भएको थिएन। तैपनि उही देउवाले चाहिँ त्यो निर्णयभन्दा पछि हटेनन् भनेपछि उनीहरूको त सम्बन्ध त्यति राम्रो भयो। त्यस हुनाले प्रचण्ड कुन बेला कता जान्छन् भन्ने कुरो त्यो थाहा हुँदैन। यसैलाई फेरि नेपाली प्रेस जगत लिएर केही राजनीतिमा इन्ट्रेस्ट लिने मान्छेहरूले के भन्छन् भने प्रचण्डको गतिशीलता भन्छन्। गतिशीलता, छलाङ मार्ने अग्रगामी छलाङ भनिदिन्छन् फेरि। भनिदिन्छन् गतिशीलता छ, त्यस्तो नेता हुनुपर्छ भनिदिन्छन्। अब उनी झन् हो मैले त के नै गरेछु भन्ने भयो उनलाई। त्यस कारण उनी जता पनि हाम फाल्न सक्ने मान्छे हुन्। त्यस कारण उनी कता जाने हुन् भन्ने कुरा चाहिँ उनको भित्र चाहिँ कता लागेको छ, उनी अब त्यो भन्न सकिँदैन। तपाईँहरूसँग आउने सम्भावना कति छ? सामान्यतया के देखिन्छ भने हामीतिर आउने त त्यो सम्भावना म देख्दिनँ होइन। उनी धेरै टाढा पुगिसकेर उनी फर्केर आउने सम्भावनै छैन होइन। एउटा ऊ चाहिँ पुल पनि जलाइसक्यो उनले, फर्किने पनि त्यो जुन पुल कटेर गएको थियो त्यो पुलमा आगो लागिदिएर उनले लडाइदिइसक्यो, त्यो फर्केर आउने ठाउँ पनि छैन। त्यस कारण हामीसँग क्रान्तिकारीहरूसँग विप्लवसँग पनि मलाई लाग्छ उनको अहिले त्यस्तो सम्भावना म देख्दिनँ। उनले गर्न सक्ने चाहिँ के हो भने अहिलेसम्मको राजनीतिक एउटा जुन समीकरण छ त्यसलाई हेर्दाखेरि उनी नजिक चाहिँ यो नेपालजी र झलनाथजीको ग्रुपसँग नजिक छन् उनी। तर त्यहाँ पनि वैधानिक र कानुनी समस्या छ। त्यो समस्या नभएको भएदेखि दुईवटा पार्टीको बिचमा एकता हुन सक्थ्यो होला। चाहे उनीहरूको चुनावी मोर्चा बन्थ्यो, एउटै पार्टी पनि बन्न सक्थ्यो। बनाएकै हुनु उनीहरू संयुक्त रूपले लडे नि त। यो सर्वोच्चको दोस्रो फैसला नआउँदासम्म त उनीहरू एकै मञ्चबाट चाहिँ नि भाषण गर्थे। उनीहरू त एउटै भएर लडेका थिए। अब यो फैसलाले चाहिँ उनीहरूलाई दुईतिर पुर्याइदियो। त्यसो हुनाले चाहिँ के भने उनको निकटता अहिले हेर्दाखेरि के देखिन्छ भने झलनाथजी र माधवजीतिरै उनीहरूको निकटता छ। तर यो उनीहरूको कानुनी समस्या चाहिँ हल हुनु पर्यो। कानुनी समस्या हल भयो भने चाहिँ कानुनी समस्या भनेको यही पार्टी कसको कता पार्टी कसको कता हो भन्ने कुरा क्लियर हुनु पर्यो। त्यो भइसकेपछि चाहिँ उनको एकता त्यतैतिर हुने सम्भावना देख्छु अहिलेसम्म चाहिँ। अहिलेको सम्भावना भनेपछि अब माधव झलनाथकै काँधमा बन्दुक पड्काउँदै हुनुहुन्छ प्रचण्डजीले अहिले। अहिले त्यतै भनेपछि ओलीले जे आरोप लगाइराखेका छन् माधव झलनाथहरूलाई यो सही हो? होइन, उहाँहरू दुईवटा मिलेको त सही नै हो नि त। त्यो त अब होइन अहिले यहाँ आएर बबन्डर गर्ने दुराशयबाट प्रचण्डको एम्बुस र ग्रेनेड बोकेर यिनीहरू यहाँ आइराखेका छन् भनेर त आरोप लगाइराखेका छन् नि ओली समूहका मान्छेले। यो सत्य हो भनेर सोधेको मैले। चाहिँ उनीहरूले के हो भने उनीहरूको पनि आरोप चाहिँ एउटा स्वार्थको आरोप हो। प्रचण्डसँग उनी पनि त घाँटी जोड्या त ओलीले नै हो नि त। ओली पनि त त्यही हो, कसैलाई थाहा नदिकन प्रचण्डसँग एकता गरेको हो नि त ओलीले। आफ्नो पार्टीको बैठकै नराखिकन गरेको चाहिँ त्यो ओली चाहिँ एकदम प्रचण्डसँग चाहिँ कुनै सम्बन्धै गन्दै सुन्नु चाहने मान्छे त होइन नि त। उनीहरूको त्यहाँ झगडा पदमा र अब ऊ एउटा सकभर दुईटै पदबाट राजीनामा दिनुपर्छ, नभए एउटामा दिनै पर्छ भनेर प्रचण्डले भने गरे। त्यहाँबाट पछि हटेन। त्यहाँबाट उनीहरूको बढ्दै गएर यो स्थिति पैदा भएको न हो। आखिर यो लथालिङ्ग भएको मूल कारण पनि त्यही नै हो। त्यसै हुनाले चाहिँ कुरा के हो भने अहिले उनीहरूले त्यो भनेको कुरा त बेग्लै कुरा हो। तर राजनीतिक रूपले हेर्दाखेरि अहिले चाहिँ उनीहरू दुईवटा नजिक देखिन्छन्। एउटै पार्टी पनि हुनसक्छ उनीहरूको, भएको पनि हो पहिले डबल नेकपा, फेरि पनि हुन नि सक्छ। त्यस्तै अर्को कुनै नाम उनीहरूले जुराउन नि सक्छन्। अब तर चाहिँ त्यहाँ के भने कानुनी जटिलता भयो त्यहाँ। अब अहिले मिल्छु भनेर पनि त्यो मान्यता नपाउने हो। सबभन्दा ठुलो समस्या त माधवजी र झलनाथजीलाई भयो क्या। उहाँहरूको चाहिँ के हुने भयो भने प्रचण्डहरूलाई खास समस्या भएन यसले, यो निर्णयले। आफ्नो चाहिँ सभासदहरू आफ्नो सांसदहरू छँदैछन्, यताकोलाई सांसदको समस्या कसरी। अब प्रचण्डजीलाई त यही अवस्थामा निर्वाचन भइदियो भने पछि समस्या होला अर्को परिणामले, नभए अहिले त उहाँलाई आफ्नो समूह छँदैछ। तर यहाँ अर्को पनि सम्भावना भन्छन् मान्छेहरू, जस्तो प्रचण्डजीलाई डाक्टर बाबुराम भट्टराई चाहिँ छेउमा नभइदिँदाखेरि एकदम अप्ठ्यारो परेको कुरा उहाँ व्यक्त गरिराख्नु भएको छ यो वा त्यो रूपमा। र उपेन्द्र यादव र बाबुरामजीको पनि झुकाव चाहिँ प्रचण्डतिरै छ। महन्त र राजेन्द्र महतोहरू चाहिँ ओलीको समर्थनमा छन्।
त्यसो भएको हुनाले जसपा पनि टुक्रिने सम्भावना छ र प्रचण्डले यता एमाले भित्रको माधव झलनाथ पङ्क्ति मधेसवादी भित्रको बाबुराम उपेन्द्र पङ्क्तिलाई फेरि विभाजित गराएर एउटा खालको संयन्त्र चाहिँ बनाउने एक्सर्साइजमा प्रचण्ड छन् भन्ने कुरा छ। त्यो जसपातिरको प्रचण्डको सम्बन्ध के हो, यो जुन खालको आशंका छ नि उता पनि लगाइदिँदैछन् काउसो प्रचण्डले जसपातिर भन्ने छ अहिले, त्यो कतिको सत्य कुरा हो? अब त्यो ठिकै हो। अहिले उनीहरूको बिचमा एलायन्स उनले त प्रस्तावै राखेका नि, तीनटा पार्टीहरूको एलायन्स बन्नु पर्यो र सरकार बनाउनु पर्यो भने एउटा काङ्ग्रेस, अर्को उनीहरू आफै माओवादी केन्द्र र जसपा, तीनटा मिलेपछि चाहिँ स्पष्ट बहुमत पुग्छ र चाहिँ ओलीको विकल्पमा सरकार बनाऊ भन्ने त प्रचण्डको प्रस्तावै हो। प्रचण्डको अहिले पनि त्यही छ। त्यसकारण चाहिँ त्यो चाहिँ हो। तर जहाँसम्म जसपा फुट्छ कि फुट्दैन यताउति भन्ने कुरा छ। अब अहिले हेर्दाखेरि त अब उनीहरूको केही पनि मिलेको छैन, दुईतिर विभाजित भएका छन्। तर के भने अब उनीहरू बिचरा स्वतन्त्र छैनन्, आफू फुट्ने जुट्ने भन्ने त अब त्यो उनीहरूले गरेर हुने कुरा होइन। कसले गरिदिनुपर्छ यो? छिमेकीले? पहिले जसपा बनेको नि त्यसरी हो। त्यो बन्नेवाला थिएन जसपा, आवश्यकताले ल तिमीहरू चाहिँ मिल्ने भनेपछि सबै मिलेको हो। अनि बाबुराम गएर एकैचोटि त्यसको अध्यक्ष बनेको पनि त्यही हो। त्यो बुझ्न सकिने गरी चाहिँ थाहा भएको कुरा हो यो। त्यसो हुनाले चाहिँ त्यो होला, उनीहरूको बिचमा असन्तुष्टि छ, अन्तर्विरोध पनि छ। तर चाहिँ के हो भने त्यो निर्णायक ठाउँमा उनीहरू त्यो निर्णय गर्न उनीहरू सक्ने अवस्थामा छैनन्। तपाईँले क्लियर कुरा गरिदिनु भयो। ल फुटेर यता प्रचण्डसँग आदि जाओ, आदि ओलीसँग जाओ नभनुन्जेलसम्म त्यो सम्भावना छैन भन्ने तपाईँको क्लियर कुरा आयो। गजरेलजी, यो भन्दै गर्दा नि अर्को के छ यहाँ प्रश्न, अलिकति भ्रममा परिएको विषय के छ भने प्रचण्ड समर्थन फिर्ता लिँदैनन्, ओलीको तीव्र आलोचना गर्छन्। काङ्ग्रेस पनि गगन रामचन्द्रहरू यो सरकारसँग त्यति सन्तुष्टि भएको देखिँदैन। जसपा पनि एक खालको पङ्क्ति चाहिँ असन्तुष्ट भएको देखिन्छ। बाबुरामजी त यो ओली भनेको हिटलर हो भन्दै हुनुहुन्छ। यसरी हेर्दा चौतर्फी पार्टीभित्रदेखि बाहिरसम्म ओली घेरामा परेको त देखिन्छ आन्तरिक राजनीतिको घेराबन्दीमा। तर के का बलले ओली टिकिराखेका छन्? ओलीको तागत के हो? ओलीको तागत दुईटा हो। एउटा त उनी अब बाह्य शक्तिको बलियो समर्थन भएको देखिन्छ। खास गरेर अहिले अन्तर्राष्ट्रिय रूपमा अमेरिका र भारत चाहिँ चीनको विरुद्धमा चाहिँ अहिले गठबन्धन बलियो भएको छ। त्यो त्यसको समर्थन ओलीलाई छ भन्ने छ अहिलेसम्म। एउटा मुख्य कारण त्यो हो ओलीको। दोस्रो कारण के हो त भने उनी सरकारमा भएको त्यो सरकारको चाहिँ जुन तागत हो सबै त्यसमा प्रयोग गरेका छन्। त्यो पनि छ, उनको बहुमत पनि छ, फेरि संसद धेरै पनि छन्, ठुलो पार्टी हुन्छ। त्यसकारण चाहिँ उनी यस्तो हालतमा छन् कि अब उनको अलिकति सेटिङ पनि मिलाएकै देखिन्छ। निर्वाचन आयोगसँग उतातिर कता कतै सेटिङ मिलाए जस्तो देखिन्छ। त्यस हुनाले सांसद पनि उनको पक्षमा छन्। किन उनीहरू सांसदहरू त सत्ताको वरिपरि घुम्ने भए, सत्ता उनीसँग छ। अनि त्यहीँ घुमिरहेछन् सांसदहरू। उता भएका पनि कोही माफ गर्नुहोला भन्दै गर्दै यतातिर आउँदैछन्, आउने नै भए। अब फेरि के भने निर्वाचन आयोगले चाहिँ ओलीलाई सपोर्ट गरेको छ भन्ने उनीहरूलाई थाहा छ। भोलि गएर निर्वाचन आयोगले चाहिँ ओलीको पार्टीलाई मान्यता दिएपछि त अर्कोतिर माधव नेपाल र झलनाथ खनालको ग्रुपमा गयो भने त त्यो सांसद पद पनि जाला भन्ने डर छ होइन। एउटा सांसदलाई अचेलभरिका सांसद यी जुन छन् नि तिनलाई सांसद जान्छ भन्ने त त्यो डरले त चाहिँ नि जस्तो निर्णय पनि गरिदिइहाल्छ। बरु देश पार्टी जतासुकै जाओस्, सांसद चाहिँ कतै नजाओस् भन्नेमा त्यो जे पनि सौदा गर्न तयार छन्, सौदाबाजी गर्न। त्यो स्थितिले गर्दाखेरि उनलाई सांसदहरूको बहुमत त नभनौँ, त्यहाँ ठुलो सङ्ख्यामा यतातिर छन् होइन। अब अस्ति एउटा सिग्नेचर गरेर दिँदा 38 जनाको नाम पुगेको थियो। अब अहिले त्यहाँ केहीको छुट्दाखेरि पनि 40-45 जना मात्रै चाहिँ झलनाथजी माधवजीसँग छ भन्छन्। अरू सांसदहरू उनीहरूकै पक्षमा छ। त्यस हुनाले यही हो उनको मुख्य शक्ति। र अहिले सरकारको दुरुपयोग त अब त्यो यस्तो यो भ्रष्ट दुरुपयोग त अरू कसैले गर्छै गर्दैन संसारमा। त्यस्तो कोही छ कि छैन त्यो त बुझ्नै पर्छ। त्यो एउटा छ, भ्रष्टाचार भयो, अनियमितता भयो भन्ने कुरा, जनताले डेलिभरी पाएनन् भन्ने कुराको त आलोचना भइराखेकै छ। जनताले पनि गरेकै छन्, तपाईँहरूले पनि गर्नुभएकै छ, खबरदारी पनि भइराखेकै छ। तर ओली जे कदम चालिराखेका छन् यो हिटलरको कदम हो। ओली भनेको हिटलर हो भन्दै हुनुहुन्छ नि बाबुरामजीहरू। ओली हिटलरै हुन्, हिटलरकै बाटोमा गए त ओली। यो ओलीको कदम
यो निरङ्कुश कदम होइन, यो स्वेच्छाचारी कदम मात्रै हो भन्ने एउटा भनाइ छ। बुद्धिजीवीहरू त्यसो भनिरहेछन्। एक थरीले भनेका छन् ओली साँच्चै निरङ्कुश र हिटलरको बाटोमा गए भनिराखेका छन्। यो यही व्यवस्था र प्रक्रियाभित्रको एउटा स्वेच्छाचारी कदम हो। यसको कारक चाहिँ प्रचण्ड माधवहरू नै हुन् र यसको परिणाम मात्रै ओली हो भन्ने एउटा बौद्धिक जगतमा यो बहस चलेको छ। अर्को के भइरहेको छ भने ओली साँच्चै हिटलरको बाटोमा छन् भन्ने भइरहेको छ। तपाईँले हेर्दा ओली कुन बाटोमा छन्? अब त्यो हिटलर भनेको एउटा उदाहरण दिएको मात्रै हो। अब अहिले कोही पनि त्यो बेलाको जस्तो हिटलर त कोही बन्न सक्दैन अहिलेको जमाना। तर आलोचना गराइ हेर्दा त त्यही हिटलरै ओली हो भनेर व्याख्या गरिरहेछन्। त्यो त अब त्यसलाई चाहिँ तुलना गर्ने त्यो एउटा तरिका मात्रै हो। अब त्यस्तो ठ्याक्कै त्यतिखेर जर्मनीको स्थिति, अन्तर्राष्ट्रिय परिस्थिति एउटा थियो, अहिले त्यस्तो परिस्थिति नै छैन होइन। त्यस कारण उनी ठ्याक्कै हिटलरै भन्छन् भन्ने कुरो त त्यस्तो लाग्दैन। तर के हो भने उनीहरू निरङ्कुश भन्दै त्यो बाटोमा गए एकदम निरङ्कुश बन्ने बाटोमा अलि अगाडिदेखि नै गएका हुन्। जस्तो हामीले पनि उनलाई उनको चाहिँ यो संसद विघटनको कदमलाई चाहिँ प्रतिगमनकारी भन्यौँ। किन भन्यौँ त भन्दा हामीलाई त मतलब थिएन यो संसद रहोस् नरहोस् भन्ने मतलब थिएन। तैपनि उनको यो संसद विघटन गर्नुको उद्देश्य चाहिँ के पनि निरङ्कुशतातिर जानु हो भनेर हामीले जो भनेका थियौँ। त्यही कारणले हामीले विरोध गरेका थियौँ। त्यो कुरो त अझ सत्य साबित भयो। अहिले पछिल्लो चरणमा चाहिँ अब संसद हेरफेरको सम्म अधिकार उहाँले लिनुभयो। गुटको भेलाले चाहिँ जुन चाहिँ अधिकार उनले आफैले लिएका छन् होइन। जस्तो चाहिँ उपनेतादेखि लिएर सम्पूर्णलाई भर्ना पनि उनीहरूले गर्न पाउने, खोस्वा पनि उनीहरूले गर्न पाउने त्यो अधिकार उनले लिए। त्यो त निरङ्कुशताको हो। आफूदेखि बाहेक अरू कसैलाई पनि त्यो दिँदैन। यता संसद तर्साउने सबैलाई बाटो पनि होला, किनभने आयो भने ठिकै छ, होइन भने गोदिन्छु भन्नेतिर हो। उनले चाहिँ त्यो गरिरहेछन्। त्यो चाहिँ निरङ्कुशताको चाहिँ एउटा राम्रो नमुना हो। त्यसमा चाहिँ कुनै शङ्का छैन। अब जसरी जे भए पनि सङ्घर्ष गरेर प्राप्त गरेको यो उपलब्धि, रगत पसिना यत्रो बलिदान गरेर दुःख गरेर ल्याएको उपलब्धि हो यो गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता। तर यसको नराम्रोसँगले हुर्मत लिने काम जसले ल्यायो उसैले पनि गरे, नल्याउने ओलीजी देउबाजीहरूले पनि यो सम्भव छैन, यो बैलगाडा चढेर बाटो यात्रा गरे भन्नेहरूले पनि यो चिजको हुर्मत लिए। यो हुर्मत लिनेमा बाबुराम प्रचण्डहरू पनि कम छैन। जसरी यो ल्याउने र लिइसकेपछि उपयोग गर्नेहरू सबैले यो व्यवस्थाको हुर्मत लिए। अब यो पनि गन्तव्य हाम्रो होइन भन्ने तपाईँहरूको दृष्टिकोण छ। यसलाई ब्रेक गरेर जाने प्रक्रिया के हो र अब यसले चल्दैन भन्ने तपाईँहरूको निष्कर्ष पछाडि तपाईँहरूले तय गर्ने बाटो के हो? कि यसैले चल्छ भन्नेमै हुनुहुन्छ कि यसलाई उपयोग गर्ने र अगाडि बढ्ने भन्ने सन्दर्भमा यसले पनि केही दिन धान्दै गर्छ भन्ने तपाईँहरूलाई लागिराखेको छ कि यो आलोचनात्मक समर्थन भन्थे मदन भण्डारीले संसदमा उभिएर, त्यस्तै आलोचनात्मक गर्दै अगाडि बढ्ने भन्नेतर्फ हो कि अब यो टोटल्ली काम नदिने ठाउँमा पुगेर यसलाई ब्रेक गरेर अगाडि जानुपर्छ भन्ने हो? तपाईँहरूको के हो अलिकति बताइदिनुहोस् त। यसलाई ब्रेक गरेर जाने विधि के हो तपाईँहरूको? अब यो जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो त्यसका हिमायती भन्नेहरू नै वास्तवमा चाहिँ यसलाई सिद्ध्याउने, उनीहरूको व्यवहारले त्यो सिद्ध्याउने काम गरिरहेको। त्यो मैले भनिसकेँ। तपाईँले जसले ल्यायो उसैले पनि हुर्मत लियो भनेर प्रचण्डतिरै सङ्केत गरेको छु मैले। भनिसकेपछि अब यो वास्तवमा भन्ने हो भने यो लोकतान्त्रिक गणतन्त्र त बेवारिस जस्तो हो। साँच्चै भन्ने हो भने बेवारिस जस्तो हो। उनीहरूलाई कुनै व्यवस्थाको टिकाउनेसँग मतलबै छैन। उनीहरूलाई त आफ्नो पद हासिल गर्नु, प्रधानमन्त्री पद लिनु छ। त्यो त देखाउने कुरा मात्रै हो। यो व्यवस्था हामीले ल्याएको, यसो गरेको उसो गरेको, यो माथि प्रहार भयो, यसमा हामीलाई चिन्ता छ, हामी लड्नुपर्छ, अब फेरि रगत बगाउनुपर्छसम्म पनि कुरा गरेको पनि सुनिन्छ। कसले बगाइदिने हो भने रगत चाहिँ, तर उनीहरू त्यसो भनेको पनि सुनिन्छ। त्यस कारण जहाँसम्म हाम्रो कुरा हो, हाम्रो चाहिँ के हो त भने यो व्यवस्था हामीले मागेको थिएन। हामीले त जनगणतन्त्रै माग गरेका थियौँ। त्यो कुरा त त्यो हाम्रो डकुमेन्टेडै कुरा हो, त्यो नीतिगतै कुरा हो होइन। तर चाहिँ अब उनीहरूले चाहिँ त्यसका विरुद्ध षड्यन्त्र गरे। अघि तपाईँले नि भन्नुभयो बाबुराम भट्टराई त झन् यो जनगणतन्त्र ल्याउनु त ठुलो बाधकको रूपमा त उनी देखा परे। हुन त उनको कानमा अर्कैले बन्दुक पड्काएको हो। उनले निर्वाचित पहिलो संसद विघटन गराउने चाहिँ कलङ्कको टीका त बाबुरामकै निधारमा टाँसिएको छ नि। त्यो त कहिल्यै जानेवाला छैन। तर त्यो मान्नुहुन्न उहाँ? हो, कलङ्कको टीका त उनलाई नै उनी नै हुन् त्यहाँ घोषणा गर्ने आधारमा चाहिँ। अब यो पहिलो संसद निर्वाचित संसदलाई विघटन गर्ने काम चाहिँ बाबुरामले गरे।
अब तिनी लगायत यो जुन सबै चाहिँ अहिले चाहिँ यो यसमा जुन प्रतिस्पर्धामा लागेका छन् प्रधानमन्त्रीको सरकार बनाउने यो प्रतिस्पर्धामा लागेका छन् अब तिनीहरूको चाहिँ के छ त भने त्यो हैसियत चाहिँ अब छैन त्यस्तो चाहिँ नि किनभने उसले लोकप्रिय कामै गरेका छैन कसले सपोर्ट गरिदिने अब यो व्यवस्था जाने नै भयो भने पनि त्यसको विरुद्ध लडिदिने को हो भन्ने मान्छे अगाडि देखिँदैन पहिला तिनीहरू नै त्यो जो चाहिँ पद प्रतिष्ठाको खेल खेलिरहेछन् त्योदेखि बाहेक त मान्छे देखिँदैन होइन त्यस हुनाले चाहिँ त्यो अवस्थामा छ हाम्रो जहाँसम्म कुरा हो अब यो त व्यवस्थाको सङ्कट पनि हो यो ओलीले खडा गरेको सङ्कट हो यो प्रचण्ड पनि छन् यसमा सबै यिनीहरू यी खेलाडीहरू सबै छन् तर बढ्ता यसमा चाहिँ भूमिका चाहिँ ओलीकै छ होइन उनी असफल भएको डबल नेकपा त असफल भएको त्यो करिब करिब उनीहरूको डबल नेकपा त सिद्धिएकै हो नि त अहिले त नेकपा बाँकी छ भने त्यो ऋषि कटेलजीले नेतृत्व गरेको पनि बाँकी छ त्यो त त्यसै सिद्धिहाल्यो पहिले हामीले यसको त आवश्यकतै छैन यो सिद्धिसक्यो भनेपछि अब त्यो घोषित रूपमै सिद्धियो अब हाम्रो चाहिँ भनाइ के हो त भने अलिकति केही जो अधिकारहरू अब राजतन्त्र फालेर गणतन्त्र आयो त्यसपछि धर्मनिरपेक्षता इत्यादि जो कुराहरू थियो सङ्घीयता यी पनि अब चाहिँ सिद्धिनेवाला छन् होइन सिद्ध्याउने भयो यिनीहरूले भनिसकेपछि हामीले चाहिँ के भन्छौँ भने अब यसको औचित्यता के त सबै सिद्धिसक्यो भनेपछि चाहिँ यो असफल सिद्ध भइसक्यो असफल सिद्ध भइसकेको व्यवस्थालाई कति दिन बोकेर हिँड्ने ल यो जाने भयो अब चाहिँ लौ सबैले चाहिँ यहाँ रगत बगाउनु पऱ्यो भनिदिएर केही मान्छेले जो तिरस्कृत भएका पात्रहरू छन् इतिहासमा तिनले भनिदिएर चाहिँ अब यो जोगिने होइन जोगाउन कोही जनता कोही देखिँदैन त्यसकारण चाहिँ के भने यो भविष्य पनि छैन यो व्यवस्था यो नेपालको लागि यो के भने यो व्यवस्थाले काम पनि दिएन यो असफल सिद्ध भइसक्यो त्यसकारण हाम्रो भनाइ के हो भने असफल सिद्ध भइसकेको व्यवस्थालाई अब हामीले चाहिँ ठेग्नीतिर जानु भएन र योभन्दा राम्रो व्यवस्था ल्याउनु पऱ्यो अग्रगामी चाहिँ व्यवस्था चाहियो हामीलाई त्यो भनेको अहिले हामीले भनेको चाहिँ के हो भने सङ्घीय जनगणतन्त्र भनेको जस्तो सङ्घीय जनगणतन्त्र यही परिवेशभित्रबाट यही अभ्यासबाट त्यतापट्टि पुग्ने मार्ग प्रशस्त होला त अब त्यो कस्तो खालको सङ्घर्ष माग्छ त्यहाँ पुग्ने कुराले भन्ने कुरा होला शान्तिपूर्ण एउटा वृहत सहमतिद्वारा अब हामी यो व्यवस्थामा जाउँ भने समाजवाद उन्मुख संविधान त भनेकै छ नि यही संविधानलाई पनि अझ उन्नत तपाईँले भन्दै गर्दाखेरि यही स्थितिबाट अब अगाडि बढौँ भन्ने कुरामा तपाईँले भने जस्तो परिस्थिति छ त भन्ने विषय पनि छ राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिका पनि कुरा हुन्छन् होला अब त्यो चाहिँ के छ भने अब हामी त अहिलेकै अवस्थाबाट सुरु गर्ने हो जनमत तयार गर्ने हो जस्तो तपाईँले भन्नुभयो हामी यो भनिरहेका छौँ भनेर हामी भनिरहेका छौँ हामी भनेको कुरा त पुष्टि पनि भइरहेको छ जुन बेला उनीहरूको 2/3 बहुमत थियो त्यो बेला पनि हामी यही भनेका छौँ यसले काम दिँदै है जनगणतन्त्र चाहिन्छ भनेका थियौँ मान्छेलाई चाहिँ उटपट्याङ कुरा के गरेको होला जस्तो लाग्छ कति जडसूत्रवादी भन्थे हामीलाई कति पूर्वाग्रही यस्तो मजाले 2/3 बहुमत ल्याएर चाहिँ सरकार चलिरहेको छ अब यो काम लाग्दैन भन्ने कस्ता मान्छे हुन् भन्थे नि हामीलाई अहिले त सबैले भन्न थाल्यो कि यो काम लागेन अब यो कामै लागेन अब अर्को विकल्प चाहियो भनेर त धेरैले भन्न थाल्यो मिडियामा चाहिँ विकल्प भनेर त धेरै आउन थाल्यो नि अहिले पहिले त्यो आउँदैन थियो त्यो त वाहियात कुरा हो भन्ने ठानिन्थ्यो नि तर अहिले कमसेकम सबैले के भन्न थाले यहाँका बुद्धिजीवीहरूले यहाँका स्वतन्त्र मान्छेहरूले देशभक्तले के भन्न थाल्यो भने अब विकल्प चाहियो भन्न थाल्यो नि त जनमत सृष्टि भइरहेछ नि त्यसकारण हामीले चाहेर मात्रै जनगणतन्त्र भोलि नै आउँछ भन्ने कुरा होइन त्यसको निम्ति त तयारी हुनु पर्यो नि सबभन्दा ठुलो तयारी त के हो भने वैचारिक राजनीतिक तयारी नै सबभन्दा ठुलो तयारी अब यसको विकल्प चाहियो भनेरै विप्लवजीहरू पनि वैज्ञानिक समाजवाद भनेर उहाँहरू आउनु भएको छ अब तपाईँहरूले पनि यो भनिराख्नु भएको छ कि यो परिवर्तन आवश्यक भयो अब जनगणतन्त्र आवश्यक हो भन्दै हुनुहुन्छ तर फेरि एक ठाउँ आएर यो विचार राख्ने यो परिवर्तन यो व्यवस्थाले काम दिएन उन्नत चिज केही ल्याउनु पर्यो भन्नेसम्मको विचार राख्ने मानिसहरूका बिचमा पनि फेरि बलियो एकता र एउटै दृष्टिकोण बन्न सकेको स्थिति छैन अब छुट्टै बाटो हिँडेर कसरी यो प्राप्त होला भन्ने कुरा पनि छ के भन्नुहुन्छ अझ कम्युनिस्ट आन्दोलन नै प्रचण्ड माधव ओलीजीहरूको भूमिकाले बदनाम भयो यो सिद्धिने बाटोमा गयो भन्ने खालको अर्को कुरा पनि छ यस्तो अवस्थामा भएका फरक अलि पृथक शक्तिहरू पनि एक ठाउँ आउन नसकेपछि यो भन्नका लागि भन्नेका जस्तो कुरा मात्रै हुँदैन गजरेलजी यो
त्यो त हामी उहाँहरूले वैज्ञानिक समाजवाद भने पनि हामीले जनगणतन्त्र भने पनि यसको विकल्प चाहियो, योभन्दा क्रान्तिकारी अग्रगामी विकल्प चाहियो भन्नेमा हाम्रो सहमति छ होइन। त्यसको निम्ति त हामी संयुक्त रूपले चाहिँ जानको निम्ति रणनीति संयुक्त मोर्चा बनाइसक्यौँ विप्लवजीहरूसँग। अरू जहाँसम्म गैर कम्युनिस्टहरू जसले यसको विकल्प खोज्न चाहन्छन् उनीहरू चाहिँ अहिले पनि हामीसँग अलिकति बढी सशङ्कित नै छन्। यद्यपि विकल्प उनीहरूलाई पनि चाहिएको छ, हामीलाई पनि चाहिएको छ। अब अलिकति हामी चाहिँ के भन्दछौँ भने उहाँहरू सशङ्कित नभए हुन्छ हामी कतिसम्म जान सक्छौँ, सँगै जाने हो नि त। जब चाहिँ विकल्प नभई भएन भन्ने चाहिँ तपाईँहरूको सोचाइ छ भने हाम्रो पनि त्यही सोचाइ हो, मिलेर जाउँ न त त्यहाँसम्म। यो व्यवस्था फालेर एउटा विकल्पको लागि खोजी गरौँ। जनगणतन्त्रप्रति चाहिँ उहाँहरूको चाहिँ अलिकति नकारात्मक धारणा पनि भएको साथीहरूको त्यो बढी त्यस्तो छ। त्यहाँ चाहिँ कुनै चाहिँ चुनावै हुँदैन, त्यहाँ चाहिँ प्रजा लोकतन्त्रै हुँदैन भन्ने चाहिँ त्यस्तो खालको छ। आखिर चाहिँ के हो त भने जुनसुकै व्यवस्थामा पनि निर्वाचन त भइहाल्छ। यही हो कि यहाँकोलाई संसद भन्छन्, रुसमा चाहिँ त्यसलाई चाहिँ कि डुमा भन्छन्, चिनमा चाहिँ पिपुल्स कङ्ग्रेस भन्छन्, जनकङ्ग्रेसको हरेक टाइमली इलेक्सन हुन्छ। हामी पनि देख्छौँ तलदेखि माथिसम्म जनकङ्ग्रेसको निर्वाचित हुन्छन्। निर्वाचन नभइकन त कसले शासन चलाउन सक्छ? आखिर त निर्वाचित नै प्रतिनिधिले शासन गर्ने हो। जनताले साथ नदिँदा के व्यवस्था चल्छ त? चल्छ र टिक्दैन। त्यसकारण चाहिँ उहाँहरूलाई यो भ्रम छ अलिकति होइन। त्यसैले अब अहिले तुरुन्तै जनगणतन्त्रको पक्षमा जनमत आइसकेको छैन, यो कुरा हामीले पनि बुझाएको छ। तर आइसकेको तर फेलुने त फेल भइसके नि, जनमत पनि आइसकेको छैन, फेलुने पनि फेल भइसके भनेपछि अब चुचीढुङ्गो उइटुङ्गो भन्ने पो खतरा छ त भन्छन् मान्छेहरू। क्या त्यही हो, समस्या त्यही हो। पुरानै व्यवस्थामा पो पुग्ने हो कि 47तिर पो जाने हो कि विषय भन्ने खालको बहस पनि उठेको छ। किनभने फेलुनेहरू नाङ्गो रूपमा फेल भइसके, लुगा खोलिसके। अब विकल्प चाहिन्छ भन्नेहरूको प्रति पनि जनमत तयार भइसकेको छैन, आत्मगत स्थिति तयार भएको छैन। विप्लवजीले केही गर्लान् भनेको विप्लवजी पनि फेरि एउटा ढङ्गले यहाँ आउनुभयो भन्नेमा कतिलाई यही असन्तुष्टि भइराखेको छ भने अब विषय कसरी अगाडि जान्छ भन्ने कुरा आयो र पुरानै ठाउँमा पो पुग्छ अरे विषय भन्छन् मान्छेहरू। एक थरी त्यस्ता आशंका पनि गर्न थाले मान्छेले। तपाईँलाई यस्तो शङ्का लागेको छैन? अब केही समय अगाडि त अब अलिकति राजा चाहियो, राजा आऊ देश बचाऊ भन्ने नारै लाग्थ्यो, सारा भयो। अहिले त त्यो देखिँदैन। यसो भुलुक्क उम्लिया जस्तो भएको थियो, त्यसपछि त त्यो सेलाए जस्तो भएको छ अहिले। अब के अब राजावादीहरू यो देशमा नभएका भन्ने कुरै भएन। 240 वर्षसम्म शासन गरेको जसले शासन गर्यो त्यसको पक्षमा 4 जना मान्छे पनि थिएनन् भनेर त त्यो वास्तविकता होइन नि। छन् नि केही लाख मान्छेहरू त अझै पनि होइन। त्यस कारण तिनीहरू सङ्गठित हुँदाखेरि त देखिन्छ नि। तर के हुन्छ भने त्यो चाहिँ इतिहासलाई उल्टो दिशातिर लैजाने कुरा हो। इतिहासको पाङ्ग्रालाई चाहिँ पछाडि धकेलेको हुन्छ। त्यो पश्चगमन हुन्छ। त्यो विकल्प पनि अग्रगमनकारी विकल्प र पश्चगमनकारी हुन्छ नि। त्यो त पश्चगमनको विकल्प हुन्छ र त्यतातिर जान्छ जस्तो मलाई लाग्दैन। एउटा दोस्रो कुरा, जहाँसम्म अब जनगणतन्त्रको पक्षमा चाहिँ जनमत तयार भइसकेका छैन, जनताहरू त्यसको निम्ति लड्न तयार भइसकेका छैन भन्ने कुरा सत्य हो। तर यो चाहिँ के भने अस्थायी अवस्था हो। यतिखेर चाहिँ हाम्रो देश एक प्रकारको सङ्क्रमणमा छ र यो अराजकतातिर पनि जान सक्छ। यो अराजकतातिर जान सक्ने खतरा पनि छ, विखण्डनतिर जान सक्ने खतरा पनि छ। किनभने यही बेलामा विदेशी शक्तिहरूको चलखेल बढी हुन्छ। यस्तो संवेदनशील बेलामा, सङ्क्रमणको बेलामा विदेशी शक्तिहरूले बढी चलखेल गर्छन्। त्यसकारण चाहिँ के छ भने यो स्थितिलाई अब लामो समय चाहिँ जान दिनु हुँदैन र हामीले अग्रगामी निकास यो देशलाई चाँडै दिनुपर्छ भनेर हामी त्यही प्रयास गरिरहेछौँ। अब तत्कालका लागि यही भित्रको जुन गन्जागोल छ यसमा क्रान्तिकारीहरूको भूमिका पुग्यो भने एउटा गुणात्मक फड्को मार्न सक्ने सम्भावना पनि छ है। आशाका सम्भावनाहरू त्यता पनि छन् भन्ने क्रान्तिकारीहरूका लागि पनि यो आशा लाग्दो समय भइराखेको जस्तो देखिन्छ। पश्चगमनकारीहरूका लागि त यो दसैँ नै आएको स्थिति जस्तो पनि परिस्थिति छ। अब प्रतिपक्षी काङ्ग्रेस र अन्य विचार राख्नेहरूका लागि पनि यो काहीँ न काहीँ नपाउने चिज प्राप्त गर्न आँटेको स्थिति पनि छ। तैपनि निकास निस्किन नसकेको बेला ओलीजीको गन्तव्य अब अझै अगाडि बढ्ने नै देखिन्छ यस्तो बेला। अब सबैका हातमा सम्भावनाको लड्डु आउन सक्ने तर कसैका हातमा पनि परिन सकेको ओलीसँगै रहेको भनेपछि त यो अब ओलीजीले नै त्यो लड्डु राखिरहन सक्नुहुन्छ कि
लड्डु खुस्केर आउँछ अन्त विकल्प भन्ने खालको विषयमा के छ त? अब त्यो लड्डुको भाँडो ओलीजीसँगै रहन्छ कि वितरण हुन्छ होला? गजरेलजी बताइदिनुहोस् त। अब यो चाहिँ अहिले त्यो त लामो समय त उहाँको हातमा रहँदैन। किन रहँदैन भने जनता उहाँको पक्षमा छैन होइन। त्यो जनताको मतबाट भनेर चाहिँ उहाँ केही समर्थन चाहिँ उहाँले जुटाउनु भएको छ, त्यही हो जनमत भन्नुहुन्छ, तर त्यो होइन। र अहिले उहाँको विरुद्धमा जनमत छ, त्यस हुनाले यो टिकाउ हुन सक्दैन। तर विरुद्धमा भए पनि जनतामा जाने साहस त उहाँले गर्नुभयो नि। जाउँ निर्वाचनमा ताजा परिणामका लागि, जे हुन्छ हुन्छ। गलत रहेछु भने जनताले दण्डित गर्छन्, चित्त बुझाउँछु। सही रहेछु भने 2 आउँछ, फेरि सिंहदरबारको मूल गेटबाट छिर्छु। जनतामा जाउँ त भन्दै हुनुहुन्छ नि त उहाँ। यो साहस चाहिँ के हो त ओलीजीको? यो साहस उहाँ चाहिँ के हो भने अब अन्तर्राष्ट्रिय समर्थन मलाई छ, छिमेकीहरूको मलाई छँदैछ, प्रशस्त पैसा मैले जम्मा गरिहालेको छु। यो दुईवटा एकदम महत्त्वपूर्ण चिज हो चुनावको लागि। मान्छेलाई झुक्क्याउनु मैले जानेकै छु भन्ने छ। पहिलेको चुनाव जस्तो झुक्याइदिन्छु मैले, अर्को नारा ल्याइदिन्छु। अनि त्यहाँबाट यी 3टा चिज मिलाइसकेपछि म यत्तिकै भएर आउँछु भन्ने छ क्या ओलीजीलाई। त्यो भ्रम। चुनावैमा पनि त्यस्तो नहोला। हुन त चुनावको जनमतको अभिव्यक्ति त चुनावमा हुँदैन हिजो आज होइन। उम्मेदवारहरू देख्दाखेरि त्यो त देखिसक्यो। मतपत्र च्यातिएका, ट्याङ्की फरिएका कुरा उहाँहरूले भन्नुभयो, सबै हुर्मत लिनुभयो उहाँहरूले नै। त्यसो भएपछि त्यो त हुँदैन। ओलीजीसँग यो अन्तर्राष्ट्रको छिमेकीहरूको अथवा अन्तर्राष्ट्रिय शक्तिहरूको समर्थन, अनि त्यहाँबाट उनीहरूसँग प्रशस्त चाहिँ नि पैसा जम्मा गरेको र अब भ्रम दिन सक्ने क्षमता, अब फेरि त्यो चिज जनतामा पुर्याउन सक्ने माध्यमको रूपमा त कार्यकर्ता छँदैछन्। फेरि त्यसको अभाव त ओलीजीलाई अहिले भएको छैन। त्यसले गर्दाखेरि चाहिँ उहाँलाई के लागेको छ भने अब चुनाव भयो भने मजाले एक्लैले त्यति ल्याइहाल्छु आनन्द। अनि किन माधवको चाहिँ ऊ गर्ने, किन प्रचण्डको चाहिँ चिन्ता गरिरहने, एक्लैले म ल्याएपछि त म शासन चलाउँछु भन्ने छ। तर त्यो भ्रम मात्रै हो ओलीको। त्यसो हुनाले ओलीले टिक्ला भन्ने लाग्दैन। तर अब त्यसको कहिलेसम्म जाला ओलीजीको? कहिलेसम्म जाला नि त ओली? यो चाहिँ कस्तो लाग्छ भने मलाई लाग्ने चाहिँ अहिले नै क्रान्तिकारी विकल्प अहिले नै स्थापित भइहाल्ला भन्ने पनि देखिँदैन। सम्भावना छैन। हाम्रो आफ्नै चाहिँ आत्मगत शक्ति त्यति बलियो भएको छैन। बलियो भएको हुन्थ्यो भने चाहिँ यो असाध्य राम्रो अवसर थियो। तर हामी त्यति बलियो छैनौँ। यथार्थ कुरा त त्यो हो नि त। अब के हुन्छ भने अब चाहिँ सजिलो सहज तरिका चाहिँ के हो त भने यही संविधान अनुसार सहजै हुने कुरा चाहिँ के हो भने अर्को एउटा प्रधानमन्त्री यीबाट एलायन्सबाट बन्ने एउटा सम्भावना त्यो चाहिँ छ, अहिले पनि छ। अब अलिकति चाहिँ देउवालाई अब बाह्य शक्तिहरूले अब ओलीलाई नै सपोर्ट गर्दै भनेको छ भन्ने पनि आइरहेको छ। कति सत्य हो? तत्काललाई त्यसैलाई सपोर्ट गरिदिएको छ र उनी पछि हटेको जस्तो भएको भन्ने छ। नत्र देउवा चाहिँ प्रधानमन्त्री भनेपछि त्यसरी ढिलो गर्ने मान्छे होइनन् होइन। अब उनलाई कहीँ न कहीँ त्यो छ भन्ने लाग्छ होइन। तर अब एउटा समयमा आइसकेपछि चाहिँ अब चाहिँ प्रधानमन्त्रीको चाहिँ उम्मेदवार त उनीहरूले फिक्स गर्लान्, बार्गेनिङ होला, यताउति चल्ला। तर त्यो चाहिँ अब यो प्रयास भइ पनि रहेको छ। फेरि त्यसले चाहिँ एउटा मूर्त रूप लिइसकेपछि चाहिँ अब ओलीजीको सट्टा कोही अर्को बन्ला र चाहिँ फेरि चुनावतिर जाला अथवा के होला त्यो अर्कै हो। र यिनीहरूले अर्को यो अग्रगामी विकल्पलाई सोझै अगाडि बढ्न चाहिँ त्यहाँबाट रोक्ने कोसिस त उनीहरूले गर्छन्। तर जनता चाहिँ अब अलिकति जनताले आफ्नो चाहिँ शक्ति चाहिँ अब कतातिर लगाउँछ त्यसमा भर पर्छ। जनता कतातिर जान्छ। गजरेलजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जे परिवेश छ अहिले र जसरी तपाईँलाई आम दर्शक श्रोताले सुनिराख्नु भएको छ, जाँदा जाँदै आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? यो परिवेशलाई समीक्षा गर्दै जे हामीले सन्दर्भ जोडेर आज कुराकानी गरेका छौँ, यो सुनिसकेपछि आम दर्शक श्रोता र जनताले कस्तो धारणा बनाउनुपर्छ? तपाईँ जनताहरूलाई के अपिल गर्न चाहनुहुन्छ? अब म तपाईँको सञ्चार माध्यमबाट के अपिल गर्न चाहन्छु भने अहिलेको परिस्थितिको बारेमा त हामीले धेरै छलफल गरिहाल्यौँ। यस्तो बेलामा जनता एउटा सही पक्ष जनताले नरोज्ने हो भने र जनताको शक्ति त्यहाँ केन्द्रित नगरिदिने हो भने एउटा ठुलो डरलाग्दो खतरातिर पनि देश जान सक्छ। किन बाह्य शक्तिहरू सक्रिय बन्छन् र अराजकता पनि हुनसक्छ यो समाजमा। त्यो भनेको नराम्रो स्थिति हो। त्यो हुन नदिनको निम्ति यसलाई अग्रगामी दिशातिर लैजानुपर्छ। त्यसको निम्ति जनताले चाहिँ सही पक्षमा चाहिँ आफ्नो चाहिँ शक्तिलाई केन्द्रित गर्नु चाहिँ अहिलेको आवश्यकता हो। र नेपाली जनता चाहिँ सचेत जनता भएको हुनाले उनीहरूले ढिलो चाँडो यो कुरा बुझ्छन् र नेपालमा अग्रगामी नै परिवर्तन आउँछ। त्यो अग्रगामी चाहिँ दिशा पक्रिन्छ यो देशले र हामी अग्रगामी विकल्पतिरै जानुपर्छ भन्ने चाहिँ त्यही लाग्छ।
हवस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँलाई पनि धन्यवाद।